आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। दाइ, इन्डियाबाट सामान ल्याउँदा भन्सार कति लाग्छ? बीचमा नबोल्नुस् न। आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। पहिले मलाई त भन्सारको बारेमा भन्नु न। मान्छे बोलिरहेको छ बिचमा। एक मिनट, तपाईँहरूको पनि यही सवाल त छैन कतै? यदि यही सवाल हो भने आज हामी यही विषयको बारेमा कुरा गर्नेछौँ। हामीले कुनै पनि देशबाट सामान लिएर आउँदा बोर्डरमा कति भन्सार तिर्नुपर्छ, कुन सामान कुन कुन देशबाट ल्याउँदा कति कति भन्सार तिर्नुपर्छ भन्ने कुरा तपाईँले यस भिडियोमा डिटेलमा बुझ्न पाउनुहुनेछ। दर्शकबिन, यदि तपाईँ नेपालभन्दा बाहिरी मुलुकहरूबाट कुनै सामान आयात गरेर नेपालमा बिजनेस चलाउन चाहनुहुन्छ भने तपाईँको लागि मेन इम्पोर्टेन्ट कुरा के हो भने भन्सार शुल्कको बारेमा थाहा पाउनै पर्ने हुन्छ तपाईँले। अब कुनै व्यापारीहरूसँग गएर रेन्डमली तपाईँले सोध्नुभयो भने त तपाईँले जवाब पक्कै पनि पाउनुहुन्न होला, किनकि कसैले पनि आफ्नो बिजनेसको सिक्रेट आफूले काम गर्ने तरिका कसैलाई भन्दैन। तर म चाहिँ भन्छु, यो भिडियो डिटेली हेरिसकेपछि तपाईँले कुन सामानमा कति भन्सार लाग्छ, कुन देशबाट ल्याउँदा कति लाग्छ भन्ने कुरा कसैलाई पनि सोध्नु पर्दैन, आफैले आरामले सजिलै हेर्न पाउनुहुनेछ। सो सबै कुरा राम्रोसँग बुझ्नको लागि भिडियोको अन्तिम समय नबिर्सनुहोस्। तपाईँ यति बेला हाम्रो अफिसियल युट्युब च्यानल स्मार्ट तरिका हेर्दै हुनुहुन्छ अनि म तपाईँहरूकै शुभचिन्तक सुजन पोखरेल। अब हामी मुख्य विषयवस्तुको बारेमा कुरा गर्नेछौँ। कुन सामान कुन देशबाट लिएर आउँदा नेपाल सरकारले बोर्डरमा कति भन्सार लिन्छ त? हामीले कुनै पनि देशबाट सामानहरू आयात गर्दा नेपाल सरकारले बोर्डरमा भन्सार कति लिन्छ भनेर बुझ्नको लागि हामी सबैभन्दा पहिला हाम्रो मोबाइलको इन्टरनेट ब्राउजरमा जानुपर्ने हुन्छ र त्यहाँ टाइप गर्नुपर्ने हुन्छ www.customs.gov.mp। म मेरो मोबाइलको गुगल क्रोम युज गर्नेछु, त्यहाँ म देखाउँदै जानेछु, तपाईँ बुझ्दै जानुहोला। तपाईँ यहाँ स्क्रिनमा देखिरहनु भएको छ, मेरो साइट खुलिसकेको छ, म यहाँ बुझाउँदै जानेछु, तपाईँ बुझ्ने कोसिस गर्नुहोला। यदि बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस्। तर सबैभन्दा पहिला ध्यान दिएर हेर्नुहोस् अनि बुझिन्छ। तपाईँले कुनै पनि सामान नेपालभन्दा बाहिरी मुलुकहरूबाट आयात गरेर बिजनेस गर्नको लागि तपाईँले भन्सार शुल्क थाहा पाउनुपर्ने हुन्छ र भन्सार शुल्क थाहा पाउनको लागि हामीले सबैले नेपाल सरकारको आधिकारिक वेबसाइटमा गएर चेक गर्नुपर्ने हुन्छ कुन सामानमा कति भन्सार लाग्छ, मैले गर्ने बिजनेस मैले ल्याउने सामानको क्याटेगोरीमा कति पर्सेन्ट भन्सार लाग्छ भने। तपाईँले यो सबै कुराहरू बुझ्नको लागि मैले अघि पनि भनिसकेको छु, customs.gov.np टाइप गरेर यसमा सर्च गर्नुपर्ने हुन्छ। मैले यहाँ सर्चिङ गरेँ। अब नेपाल सरकारको आधिकारिक वेबसाइटमा हामी आइपुगेका छौँ। यहाँनिर तपाईँले इन्टरफेसमा देख्न सक्नुहुन्छ एउटा सूचना भनेर लेखेको छ। यस्ता नोटिसहरू बेला बेलामा आइरहन्छन् भन्सार सम्बन्धी, त्यस पछाडि कुनै क्याटेगोरी सम्बन्धी, एजेन्टहरू सम्बन्धी, अब कसलाई दिएको हो यो सबैले हेर्नु मिल्छ। हामीहरू सबैले स्पेसली हामी इम्पोर्टकै काम गर्छौँ भनेदेखि हाम्रो लागि केही न केही जरुरी त हुन्छ नै यो पढ्नको लागि, तर त्यति जरुरी पनि हुँदैन जुन नपढ्दाखेरि ठुलै घाटा हुने त्यस्तो त खासै हुँदैन। त्यही पनि सूचना भनेको सूचना नै हो। यदि तपाईँ पढ्न चाहनुहुन्छ भने यो पुरै पढ्न सक्नुहुन्छ, अदरवाइज तपाईँले यहाँ क्रसको आइकनमा क्लिक गरेर यसलाई हटाउन सक्नुहुन्छ। मैले हटाइदिइसकेको छु। त्यो हटाइसकेपछि अब हामीले यहाँ देख्न सक्छौँ एक साइडमा मेनु भनेर तिनवटा लाइन दिएको छ। हामीले यहाँनिर सबै कुराहरू देख्न सक्छौँ, टिमहरू को को छ, शाखाहरू कहाँ कहाँ छन्, हरेक कुराहरू यो वेबसाइटबाट तपाईँले हेर्न पाउनुहुन्छ। अब हामीलाई मेन चाहिने भनेको दर मात्रै चाहिने हो। नेपालको जुनसुकै बोर्डरबाट सामान निकाल्यो भने त्यही भएर हामीले मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। मैले मेनुमा क्लिक गरिसकेको छु। मेनुमा क्लिक गरिसके पछाडि अर्को साइडमा एउटा पेज खुलेको छ जहाँ चाहिँ लेखिएको छ हाम्रो बारेमा महसुल दरबन्दी, मौजुदा कानुन, कार्यविधि, तथ्याङ्क, प्रकाशनहरू, यो सबै कुराहरू लेखिएको छ। यहाँनिर तपाईँले अब धेरै कुराहरू हेर्न पाउनुहुन्छ, तर हामी धेरै कुराहरू हेर्दैनौँ, सबै कुराहरू हेर्दैनौँ। हामी मुख्य विषयवस्तुको बारेमा कुरा गर्नेछौँ। त्यसैले हाम्रो विषयवस्तुको कुरा यो दोस्रो नम्बरमा लेखिएको छ, महसुल दरबन्दी भन्ने पेजमा। त्यही भएर म यहाँ महसुल दरबन्दीमा क्लिक गर्नेछु। महसुल दरबन्दीमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनेरि दुईवटा अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमा एउटा छ भन्सार महसुल दरबन्दी, त्यसै गरी अर्को छ एकीकृत महसुल दरबन्दी। भन्सार महसुल दरबन्दीमा चाहिँ त्यति सबै कुरा हुँदैन जुन कुराहरू हामीलाई सबै चाहिन्छ। हामीलाई चाहिने जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ एकीकृत महसुल दरबन्दीमा हुने गर्छ। सो हामी अब सिधै एकीकृत महसुल दरबन्दीमा क्लिक गरेर हेर्नेछौँ।
एकीकृत महसुल दरबन्दीमा क्लिक गरिसके पछाडि पनि यहाँनिर एकीकृत महसुल दरबन्दी भनेर आउँछ, त्यसको मुनि लेखिएको छ एउटा डाउनलोडको आइकन छ, त्यसै गरी एकीकृत महसुल दरबन्दी 2078/79 भनेर लेखिएको छ। अब यो 2078/79 भनेर लेखिएको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है, तपाईँले जुन वर्षको हेर्नुपर्ने हो त्यही वर्षको चाहिँ यहाँनिर लेखिएको हुन्छ, यदि त्योभन्दा अगाडिको वर्षको छ भनेदेखि सम्झिनुहोस् कानुन चेन्ज भइसकेको छ। तपाईँले यो हेरेर योभन्दा अगाउको दुई वर्ष पछाडि पनि यति नै भन्सार लाग्छ भनेर सोच्नुभयो भनेदेखि त्यो गलत हुनसक्छ, किनकि प्रत्येक वर्ष सिस्टमहरू चेन्ज भएका हुन्छन्। यहाँनिर तपाईँले हेर्ने यो कति सालको लागि बनाइएको हो भनेर, यो 2078/69 लागि बनाइएको हो, त्यही भएर हामी यहाँनिर क्लिक गर्नेछौँ। यहाँनिर क्लिक गरिसके पछाडि मैले योभन्दा अगाडि पनि एउटा डाउनलोड गरिसकेको छु एकचोटि, त्यही भएर मलाई फेरि पनि सोधेको छ डु यु वान्ट टु डाउनलोड एगेन भनेर सोधेको छ। अब मैले तपाईँहरूलाई देखाउनको लागि जिरोबाट सबै कुरा सिकाउनु पर्ने हुन्छ, सो म फेरि डाउनलोड गरेर देखाउनेछु, तर एकचोटि डाउनलोड गरेपछि बारम्बार डाउनलोड गर्नु पर्दैन पनि। म अब यहाँ डाउनलोडको बटनमा क्लिक गर्नेछु, तपाईँले पनि यही डाउनलोडको आइकनमै क्लिक गरेर हेर्नुहोस्। त्यहाँनिर क्लिक गरिसके पछाडि हामीसँग 672 पेजको पिडिएफ फाइल आइसकेको छ, सबै कुराहरू यसैमा हुने गर्छ। नेपाल सरकारले नेपालभन्दा बाहिरी मुलुकहरूबाट कुन कुन सामान लिएर आउँदा कति कति भन्सार लाग्छ, कुन कुन सामानहरू लिएर आउन पाइन्छ पाइँदैन, कुन सामान कसरी ल्याउने भनेर सबै कुराहरू यसैमा लेखिएको हुन्छ, तपाईँले सबै कुराहरू पढ्न पनि सक्नुहुन्छ। अब यहाँनिर भन्सार विभाग भनेर लेखिएको छ, यसका शाखाहरू कहाँ कहाँ छन्, यो भन्सार सम्बन्धी ऐन कानुनहरूको बारेमा पनि लेखिएको छ, त्यो सबै कुराहरू तपाईँले चाहनुभयो भने पढ्न सक्नुहुन्छ। तर हामी जुन विषयवस्तुको बारेमा यहाँनिर खोजी गरिरहेका छौँ त्यो चाहिँ हाम्रो 7 पेजबाट सुरु हुने गर्छ, जहाँ चाहिँ विषय सूची भनेर लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। विषय सूचीमा सबैभन्दा फर्स्टमा लेखिएको छ परिच्छेद, त्यस पछाडि भाग, अनि विषय, अनि पृष्ठ सङ्ख्या। तपाईँले हेर्नै पर्ने कुरा भनेको भाग, विषय र पृष्ठ सङ्ख्या। यदि पृष्ठ सङ्ख्या मात्रै हेर्नुभयो भने पनि तपाईँले भेटाउनुहुन्छ, तर तपाईँको क्याटेगोरी कति पृष्ठ सङ्ख्या, पृष्ठ सङ्ख्या भनेपछि पेज भयो, तपाईँको क्याटेगोरी कति नम्बरको पेजमा पर्छ भनेर चाहिँ तपाईँले यहाँनिर क्लियर हुनुपर्ने हुन्छ। सो हामी एउटा इक्जाम्पलको लागि ट्राई गर्नेछौँ कुनै एउटा एबिसिडी चिजको बारेमा खोजी गर्न। अब यहाँनिर लेखिएको छ परिच्छेद 7, त्यस पछाडि विषय वस्तु भनेको प्लास्टिक र प्लास्टिकका वस्तुहरू, रबर र रबरका वस्तुहरू भनेर लेखिएको छ, यसको चाहिँ पेज नम्बर 205 सुरु भएको छ। अब हामी यो कुराको बारेमा खोजी गर्नु छ भने तपाईँले पनि तपाईँको कुन चाहिँ क्याटेगोरी हो त्यो क्याटेगोरी यसरी पत्ता लगाउनुहोस्, त्यस पछाडि पल्लो छेउमा कति नम्बर पेज हो भनेर तपाईँले हेर्नुहोस् अनि सिधै त्यति नम्बर पेजमा जानुहोला। अब हामीले पेज नम्बर हेर्नको लागि हाम्रो कतिमा छ, 205 छ होइन, पेज नम्बर हेर्दै जानको लागि तपाईँको यहाँनिर यहाँबाट यो फाइल सुरु हुन्छ, यहाँनिर लास्टमा पेज नम्बर हुन्छ। अब यहाँबाट फाइल सुरु भयो, यहाँनिर लास्टमा पेज भयो, एउटा फाइल भनेको एउटा पेज हो, तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। हामीलाई चाहिएको भनेको प्लास्टिक र वा प्लास्टिकबाट बनेका सामानहरूको बारेमा हो, सो हामी अब सिधै 205 जानेछौँ। सो गाइज, हामी यहाँनिर 205 आइसकेका छौँ, तपाईँले यहाँ पेज नम्बर क्लियरली देख्न सक्नुहुन्छ, फाइलको लास्टमा पेज नम्बर लेखिएको हुन्छ। अब यहाँ 205 चाहिँ प्लास्टिक र प्लास्टिकका वस्तुहरू, रबर र रबरका वस्तुहरू भनेर लेखिएको छ। अब प्लास्टिक र प्लास्टिकका वस्तुहरूमा कुन कुन क्याटेगोरीमा के पर्छ र कुन क्याटेगोरीको कति भन्सार लाग्छ भनेर बुझ्नको लागि तपाईँले यहाँ चाहिँ यो जुन एउटा लाइन बनाएर एउटा चाहिँ डेफिनेसन गरिएको छ, यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ आफूले ल्याउने सामान चाहिँ कुन क्याटेगोरीमा पर्छ र कति नम्बरमा छ भनेर, अनि त्यस पछाडि भन्सार हेर्न चाहिँ अलिकति तल जानुपर्ने हुन्छ। सबैमा यस्तो हुँदैन, जुन चाहिँमा डिस्क्रिप्सन जरुरी हुन्छ त्यसमा चाहिँ डिस्क्रिप्सन सहितको बनाएको हुन्छ। अब यहाँनिर प्लास्टिक रूपका स्टाइनिरका पोलिमरहरू भनेर लेखिएको छ। अब यो ल्याउनु पर्यो भनेदेखि यसको बारेमा हामीले बुझ्नु पर्यो भनेदेखि यहाँनिर अब त्योभित्र कुन कुन क्याटेगोरीको पर्छ, विस्तार योग्य भनेर लेखिएको छ। अब यसमा माथि यहाँनिर तपाईँले इकाइ हेर्नुपर्छ, इकाइ हेर्दाखेरि चाहिँ के थाहा हुन्छ भनेदेखि किलोग्राम कति पर्ने हो त, 1 बराबर कति चाहिँ तिर्नुपर्छ भनेर तपाईँलाई यहाँनिर हेर्नुपर्ने हुन्छ, यो इकाइमा हुन्छ। यदि दर भनेको छ भनेदेखि तपाईँको पर्सेन्टेज भयो, किलोग्राम र लिटर खुलाएर लेखिएको छ भनेदेखि तपाईँले किलोग्रामको हिसाबले ल्याउनुपर्ने हुन्छ। सो अब यहाँनिर किलोग्राम भनेर लेखिएको छ, त्यस पछाडि सार्क मुलुकबाट ल्यायो भने 6% लाग्छ अरे, 6 लाग्छ अरे किलोग्राममा, त्यसपछि अन्य 6% लाग्छ, अन्य मुलुकबाट ल्यायो भनेदेखि 10% लाग्छ, अनि त्यस पछाडि मूल्य अभिवृद्धि कर 13% लाग्छ।
अब तपाईँ हामीले सबैभन्दा एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा भनेको यहाँनिर पल्लो छेउमा यहाँ लेखिएको छ जम्मा लाग्ने दर भनेर लेखिएको छ। अब यो जम्मा लाग्ने दरको मुनि नै हुन्छ सबै हामीलाई एकदम सबै थोक जोडेर चाहिँ कति चाहिँ पर्न आउँछ त भनेर बुझ्नको लागि हामीले जुन हेरिरहेका थियौँ विस्तार योग्य भनेर अब त्यसमा चाहिँ यहाँ यदि तपाईँ भारतबाट ल्याउनुहुन्छ भने 19.78% लाग्यो, यदि अन्य मुलुकबाट ल्याउनुहुन्छ भने 19.78 लाग्यो, तपाईँ तिब्बत भनेपछि चाइनाबाट ल्याउनुहुन्छ भने 23.74 लाग्यो, यदि तिब्बत पनि होइन सार्क राष्ट्र पनि होइन भारत पनि होइन त्योभन्दा बाँकी मुलुकहरूबाट ल्याउनुहुन्छ भने 24.3% लाग्छ। तपाईँले यो बुझ्नुभयो। अझै एउटा फेरि हामी अर्को एउटा इक्जाम्पल हेर्नेछौँ। अर्को एउटा इक्जाम्पल हेर्नको लागि हामी फेरि फर्स्टमै पुग्नुपर्ने हुन्छ। विषय सूचीमा पुगिसके पछाडि हामी 5 नम्बरको खनिज उत्पादन 100 नम्बर पेजमा हेर्नेछौँ। अब यहाँनिर परिच्छेद 5 खनिज उत्पादन, अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पेज नम्बर 100। तपाईँले अब हेर्न जान्नुभयो आफै। अब यसको बारेमा के कसरी ल्याउने हो भनेर यहाँनिर सबै लेखिएको छ, तपाईँले यहाँनिर सबै कुरा हेर्न पाउनुहुनेछ। अब यहाँनिर लाग्छ चाहिँ भन्सा चाहिँ कति लाग्छ भन्ने कुराको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले यहाँनिर शीर्षक हेर्न सक्नुहुन्छ। यहाँनिर नम्बर दिएको छ, उपशीर्षक भनेको एचएस कोड, यहाँनिर नम्बर दिएको छ। त्यसै गरी माल वस्तुको विवरण, यहाँनिर अखाद्य नुन, खाना नमिल्ने नुन ल्याउँदाखेरि चाहिँ प्रति किलोग्रामको हिसाबले ल्याउने, पैठारी भन्सार दर सार्क मुलुकबाट 5% लाग्छ, अन्य मुलुकबाट पनि 5% लाग्छ। त्यसै गरी यहाँनिर मूल्य अभिवृद्धि कर 13% लाग्छ। त्यस पछाडि यहाँ पल्लो छेउमा लेखिएको छ जम्मा लाग्ने दर भनेर। जम्मा लाग्ने दरमा सार्क मुलुकबाट ल्याउँदाखेरि पनि सार्क राष्ट्रमा भारतबाट ल्याएको अलग्गै र अन्य राष्ट्रबाट ल्याएको अलग्गै लाग्छ। सो भारतबाट ल्याउँदाखेरि 18.37% लाग्यो, अन्य मुलुकबाट ल्याउँदाखेरि 18.65% लाग्यो। यो चाहिँ हामीलाई लाग्ने टोटल भन्सार रेट हो है। अब तपाईँले भारतबाट पनि होइन अन्य मुलुक सार्कबाट पनि होइन चाइनाबाट ल्याउनु भयो भने 18.37 लाग्यो हो। अब तपाईँको चाइना पनि होइन भारत पनि होइन सार्क राष्ट्रबाट पनि होइन, यदि सार्क राष्ट्रभन्दा पनि बाहेक भारत चाइनाभन्दा पनि बाहेक देशहरूबाट आयात गर्नुभयो भने त्यसमा चाहिँ तपाईँको 18.65 लाग्छ। तपाईँले बुझ्नुभयो। तपाईँले यसै गरी यहाँनिर तपाईँलाई चाहिएको जुनसुकै कुराको पनि सबै कुराहरूको भन्सार सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। यस्तो कुनै पनि चिज हाम्रो बजारमा छैन, यस्तो कुनै पनि चिजको हामीले बिजनेस गरेका हुँदैनौँ जुन कुराको बारेमा यहाँ नेपाल सरकारले अलरेडी नलेखेको होस्। तपाईँले यहाँनिर सबै कुराहरू हेरेर बुझ्न सक्नुहुन्छ, कस्तो कस्तो सामानहरू आयात गर्न मिल्दो रहेछ, कस्तो कस्तो बिजनेसहरू गर्न सकिँदो रहेछ, त्यसमा तपाईँलाई केही थप आइडिया पनि प्लस हुनसक्छ। यो सबै कुराहरू हेरिसके पछाडि मलाई जहाँसम्म लाग्छ तपाईँले कसैलाई पनि सोध्नु पर्दैन। यदि तपाईँ नयाँ हुनुहुन्छ, कुनै सामान आयात गरेर बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि पनि फाइदा भयो, र त्यति मात्रै नभएर तपाईँले अलरेडी कुनै पनि सामान आयात गरेर बिजनेस गर्दै हुनुहुन्छ तर तपाईँलाई लाग्दैछ कि मेरो भन्सार बढी काटिरहेको छ, मैले तिर्नुपर्ने भन्दा बढी तिरिरहेको छु जस्तो लाग्यो भनेदेखि तपाईँले यहाँनिर हेरेर क्लियर भएर तपाईँले आधिकारिक व्यक्तिसँग जो व्यक्तिको मार्फत तपाईँले भन्सार छुटाउनुहुन्छ उसँग सजिलो कुरा गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँले यो भिडियोमा भन्सार सम्बन्धी सबै कुराहरू बुझ्न सक्नुभयो। तर जुन यहाँ लेखिएको छ अर्को एउटा मेन इम्पोर्टेन्ट कुरा है, तपाईँले बुझ्नै पर्ने कुरा, जुन यहाँ लेखिएको छ सार्क मुलुक र अन्य मुलुक भनेर, अब अन्य मुलुकबाट 24.3% छ भारतबाट, सार्क राष्ट्रबाट भारतबाट चाहिँ 18.65 छ, अन्य मुलुकबाट 19.78 छ होइन। अब अन्य मुलुकबाट ल्याउँदा यति महँगो पर्छ, यदि भारत र सार्क राष्ट्रमा पनि फरक धेरै देख्नुहुन्छ र तपाईँ सार्क राष्ट्रभित्र चाहिँ आफ्नो कम्पनी पारेर ल्याउनुहुन्छ भनेदेखि त्यसको लागि तपाईँले यहाँ हेरेर मात्रै हुँदैन, त्यसको लागि केही प्रोसेसहरू हुन्छन्। यदि तपाईँले त्यसको बारेमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्न नबिर्सनुहोस्। यो भिडियो धेरै लामो भइसकेको छ, अर्को भिडियोमा फेरि तपाईँको कमेन्ट अनुसार तपाईँको डिमान्ड अनुसार फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु। मलाई जहाँसम्म लाग्छ भन्सारको बारेमा बुझिसक्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन र के बुझ्नु भयो के बुझ्नु भएन कमेन्ट गर्न नबिर्सनुहोस् है। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस् र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर हाम्रो सदस्य बन्न नबिर्सनु होला। आजको लागि यति नै। जय नेपाल।